दर्शकबिन नमस्कार, म अर्जुन तामाङ टुरिज्म विशेषमा स्वागत छ। आज हामी टुरिज्म विशेषमा लकडाउनपछि नेपालको पर्यटन क्षेत्र साँच्चीकै शून्य अवस्थामा झरेको छ। नेपालको मात्र भन्न हामी सक्दैनौँ, विश्वभरिको पर्यटन क्षेत्र नै विशेष गरेर शून्य अवस्थामा झरेको छ। हामी हिमालका कुरा गर्थ्यौँ नेपालको पर्यटनको विषयमा। आज यही हिमालको सन्दर्भ उठाएर टुरिज्म विशेषमा प्रस्तुत हुने तयारी गरेका छौँ। यसका लागि नेपाल माउन्टेनिङ एसोसिएसनका महासचिव कुल बहादुर गुरुङसँग हिमाल सरसफाइ अभियान कसरी सुरु हुन्छ त? अब यो लकडाउनमा यो सरकारले चालेको अभियान हो। गत वर्षमा पनि हिमाल सरसफाइ अभियान चलेको थियो। यद्यपि यो वर्ष मौसम फरक छ, किनकि कयौँ गाइडहरू, कयौँ पर्यटन व्यवसायीहरू लकडाउनका कारण यो व्यवसायबाट अलिकति ओझेलमा पर्नुपर्ने अवस्थामा हिमाल सरसफाइ अभियानले नेपालको पर्यटनलाई पनि जोगाउने र पर्यटन व्यवसायी र गाइडहरूलाई, मजदुरहरूलाई पनि केही राहत हुने यो अपेक्षा सरकारले पनि गरेको छ र पर्यटन व्यवसायीले पनि गरेको छ। यही विविध सेरोफेरोमा रहेर आज हामी नेपाल पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङसँग कुराकानी गर्दैछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू अर्जुनजी। सरकारको समन्वय र पर्वतारोहण सङ्घको पनि समन्वयमा चाहिँ हिमाल सरसफाइ अभियान थाल्ने तपाईँले तयारी गरिराख्नु भएको छ। के हो यो विषयमा, कसरी गर्दै हुनुहुन्छ? अर्जुनजी, तपाईँले भन्नुभएको जस्तै हो, टुरिज्म एकदमै थलिएको छ। 25 अप्रिल 2015 को महाभूकम्पलाई हामीले सम्भवतः नेपालको पर्यटन इतिहासमै पहिलोपल्ट होला यति धेरै हिट गर्यो भनेर हामीले भन्यौँ। सरकारसँग राहतको पनि पहल गऱ्यौँ, त्यो सम्भव भएन। यद्यपि त्यो महाभूकम्प चाहिँ नेपालमा मात्र भएको हिसाबले विश्वमै हामीलाई माया गर्ने पर्यटकहरू, हाम्रा साथीभाइहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्यो र हामीले रिभ्यू गर्ने कामहरू केही हदसम्म सफल पनि भयौँ। 2016मा ठिकै रिकभर भने 17मा चाहिँ हामी काइन्ड अफ 95% हामी रिकभर भयौँ। तर यो कोभिड-19 को पेन्डेमिक चाहिँ हामीले यसरी एक्सपेक्ट गरेकै थिएन। हुनलाई अब 3 महिना प्लस भइरहेछ, तर यो वर्ल्ड वाइड नै भएको कारणले गर्दाखेरि यसको चाहिँ नि अब चाँडै रिकभर हुने सिम्टम देखेनौँ। अब यसलाई यो कोभिड-19ले सबैभन्दा पहिला हिट टुरिज्मलाई गर्यो। अहिले विश्लेषकहरू, विशेषज्ञहरू र हामी व्यवसायीहरूलाई पनि रहेको सम्भवतः यो रिकभरी चाहिँ फेरि सबैभन्दा लास्टमा पो हुने छाँडकाट देखियो। त्यस कारणले एक खालको चाहिँ नि फ्रस्ट्रेसन भयो, मान्छेलाई चाहिँ नि धेरै व्यवसायीहरू डिप्रेसनमा जाला कि भन्ने खालको डरहरू र के गर्ने भन्ने खालको अन्यलको अवस्था छ। यही बिचमा फेरि हामीले हामीसँगै जोडिएका विशेष गरी पर्वतीय पर्यटनमा तपाईँले एनएमएकै कार्यालयमा आएर सोधिरहनु भएको भएर यो हामीसँग रहेका आरोही साथीहरू र आरोहणको क्रममा सहयोग गर्ने अन्य सहयोगी साथीहरू अथवा बुझ्ने भाषामा भन्दा पर्वतीय मजदुर साथीहरूलाई रोजगारी दिनुपर्छ भनेर हामीले सङ्घले चाहिँ नेपाल सरकारसँग पटक पहल गऱ्यौँ र व्यावसायिक छाता सङ्गठनहरूको बिचमा पनि पटक छलफल गऱ्यौँ। यो मानेमा टानले जस्तो ट्रेकिङ गाइडहरूलाई चाहिँ प्राइभेट ब्याङ्क, माछापुछ्रे ब्याङ्कसँग एउटा ऋण चाहिँ एउटा सहुलियत गराउने काम अगाडि बढिरहेछ भने एनएमएले चाहिँ हामीले अब यो बिच पिरियडमा राहतको सरकारसँग पहल गऱ्यौँ। सम्भवतः अब यो सम्भव अलि नभइसकेपछि चाहिँ अब यो माउन्टेन क्लिनिङ कार्यक्रम, यसको साथसाथै पूर्वाधार चाहिँ नि बिल्ड र रिबिल्ड भनेका छौँ, नयाँ पनि बनाउने र त्यहाँ रहेका संरचनाहरू पोर्टर सेलहरूलाई रिभिल गर्ने र अप्ठ्यारो बाटोहरूमा पासेजहरूमा चाहिँ नि चेन एङ्कर फिक्सिङदेखि साइनेज काम लिएर माथिल्लो चाहिँ नि विशेष गरी चाहिँ नि यो स्थानीय सरकारतिर गाउँतिर गएर पर्वतीय पर्यटनको महत्त्व के छ, यसको सेफ्टी सेक्युरिटी के हुन्, पर्वतीय पर्यटनबाट अथवा टुरिज्मबाट के फाइदा लिन सकिन्छ भन्दा हाम्रा इन्स्ट्रक्टर गाइड साथीहरूले त्यहाँ लोकल लेभलमा चाहिँ ट्रेनिङ दिने भन्ने खालको प्याकेज प्रोग्रामहरू हामीले सरकारलाई प्रपोज गरेका छौँ। र हामी मात्र होइन, हामीसँग आबद्ध रहेका विशेष गरी नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसन अनि नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसन र एभरेस्ट समिटर एसोसिएसनलाई संयुक्त रूपमा हामीले गरेका छौँ। यसका साथसाथै पछिल्लो चरणमा चाहिँ हामीलाई मजदुर युनियनका साथीहरू र यससँग आबद्ध रहेका जस्तै एनएमला, नेपाल माउन्टेन लिडर एसोसिएसन, यसको साथसाथै चाहिँ हामी टिगान ट्रेकिङ गाइड एसोसिएसन नेपाल लगायतका साथीहरू पनि हामीसँग हुनुहुन्छ। हामीले संयुक्त रूपमा गर्छौँ। यसको यो फेरि हिमाल क्लिनिङ कार्यक्रम चाहिँ नेपाल सरकारको हो
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका पर्यटन विभागले यसको नेतृत्व गर्छ अनि संयोजन गर्छ। नेपाल सरकारकै संयोजकतामा नेपाल पर्वतारोहण सङ्घले चाहिँ नेतृत्व गरेर नेपाल सरकारले रहेका केही बजेटहरू र एनएमएसँग पनि यो वातावरणको शीर्षकमा हामीले केही बजेटहरू छुट्याएका छौँ र यसलाई हामीले साउनको दोस्रो हप्तादेखि भनेर भनेका छौँ। तर अब हामी सबैलाई थाहा छ फेरि अब यो चाहिँ मनसुनको मिड मनसुनमा हामी हुन्छौँ, वातावरणले कतिको साथ दिन्छ, सकभर भयो भने त्यही बिचमा गर्नु पर्ला, नभए अलिकति साउनको एन्डसम्म जान्छ कि यसको मतलब मैले मिति सारिरहेको छैन, फेरि यो अब सफा गर्न सक्ने अवस्था नै रहेन भने। जस्तो मैले अलिकति तपाईँलाई यहाँ रोकेँ, गत वर्ष पनि एउटा प्रयास भएको थियो होइन, हिमाल सरसफाइ अभियान। यो वर्षको अभियान चाहिँ अब यो लकडाउनको बिचमा हामी गर्दैछौँ, यो मौसमले पनि अलिकति हामीले सहज असहज आफ्नो ठाउँमा होला, कसरी व्यवस्थापन गर्नुहुन्छ यो विषयमा? नेपाल सरकारसँग नेपाल पर्वतारोहण सङ्घ लगायत पर्यटन क्षेत्रका सबै छाता सङ्घ संगठनले प्रोटोकलको कुराहरू पनि तपाईँले पनि अब प्रोटोकल कुरा आइसकेको छ। यो चाहिँ हिमालमा जाँदा विशेष गरी हाम्रो यो एक्टिभिटी चाहिँ नि 3000 मिटरभन्दा माथि कार्यक्रमहरू हुने भएको हुनाले हाम्रो फेरि एउटा सामान्यतया बुझाइ चाहिँ त्यो हाइटमा यो पेन्डेमिकको चाहिँ त्यति प्रभाव नपर्ला, इफेक्ट नहोला भन्ने एउटा बुझाइ। र अर्को कुरा जाँदाखेरि हामी क्षेत्रीगत रूपमा भौगोलिक रूपमा जस्तो उदाहरणको लागि भनौँ कञ्चनजङ्घातिर सफा गर्दाखेरि कञ्चनजङ्घातिरकै साथीहरू हामी खटाउँछौँ, मकालुतिरै गर्छौँ, एभरेस्टतिर लाङटाङ रुबी भ्यालीतिर त्यहीँतिरका साथीहरू, गणेश यसमा चाहिँ नि अन्नपूर्ण भयो, धौलागिरी भयो, सुदूरपश्चिमतिर त्यहीँतिरका साथीहरू हामी परिचालन गर्ने भन्ने एउटा परिकल्पना गरेका छौँ भने फेरि यो हामी ग्रुप पठाउँदाखेरि यो 100-150को ठुलो ग्रुप होइन, 20-25 जनाको फिजिकल डिस्टेन्सिङ मेन्टेन गरी हुनसक्छ। टेन्ट पनि सुत्दाखेरि 2 जना नसुतेर एक जनाको टेन्टमा सुत्ने कि यो क्लिनिङ क्याम्पेनमा जाने साथीहरू प्लस आफूलाई चाहिँ पिपिए लाई होइन पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पनि अलिक प्रोपरली ग्लोभ्सहरू, मास्कहरू, आफूले लाउने कपडाहरू पनि गरेर व्यवस्थित गरेर यो सफा गर्ने अब हामीले चाहिँ परिकल्पना गरेका छौँ। र तपाईँलाई अहिले त्यही मैले साउन 15 को कुरा गरिरहेको थिएँ। अब यो सबै कुराहरू पछिल्लो चरणमा चाहिँ एनएमए पनि क्लाइम्बिङ गाइड साथीहरूले तपाईँहरूले हामीलाई अलिक मिलाएर पठाइदिनुपर्छ। तपाईँहरूलाई हामीलाई फेरि एनएमएसँग नजिक रहेको गाइडहरू मात्रै जानु पाउने कि भन्ने खालको चिन्ता व्यक्त गर्नुभएको छ। यो चाहिँ एउटा समिति गठन गरेर सबैलाई सक्नेसम्म चाहिँ समावेश गर्ने कोसिस गर्ने हो। र अर्को कुरा तपाईँले पोहोर सफा गरेको हामीले 8वटा संस्था त्यो पनि नेपाल सरकारको नेतृत्व संयोजनमै गरे हो, संयोजकत्वमै गरेको, तर नेपाल पर्वत सङ्घले एउटा हामीले नेतृत्व गऱ्यौँ। तर खुम्बु पासाङ लामा गाउँपालिका सहितको एसपिसिसी सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीले गर्यो नि त यो त होइन, त्यस कारण हामी यसरी नै मिलेर गर्ने हो। र यसपालि यो पेन्डेमिकको पिरियडमा तपाईँले सोधिरहनु भएको कसरी सम्भव होला भन्ने कुरामा अहिले तपाईँलाई अनेस्टली भन्नुपर्छ एकदम अक्रान्त छ। यस्तो तपाईँले नै केही न्युजहरू सेयर गर्नुभयो र सामाजिक सञ्जालमा पनि अब साउन 15 पछि हिमाल सरसफाइ गर्दैछौँ भन्ने खालको कुरा राखिरहँदाखेरि पर्यटन व्यवसायी र पर्यटन गाइडहरू नै यो सम्भव छ र भन्ने खालको अलिकति त्यसलाई अलिक व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिरहेको देखिन्थ्यो। यो विषयलाई चाहिँ कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ? हिमाल सफा गर्ने काम त यही आर्थिक वर्षको मैले त 1 मेबाट गरौँ भनेको थियो। मे र जुन र जुलाईको 15सम्म 2.5 महिनासम्म हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हाम्रा आरोही साथीहरूलाई हिमालमा कमसेकम 1500-2000 प्लसको साथीहरू यदि हिमालमा पठाउनु पाएको भए र फेरि म तपाईँलाई यो नै क्लियर गरौँ, यो हिमाल सफाइभन्दा ठुलो एक्सपिडिसनको कुरा गरिरहेको छैन है। ट्रेकिङ ट्रेलमा बेस क्याम्पमा र सानो पिकहरू मात्र कुरा, यो मनसुनमा ठुलो एक्सपिडिसनहरू सम्भव छैन। त्यो हामी अटुमतिर लान्छौँ अथवा टुरिस्ट आएन भने अटुमबाट कन्टिन्यू, अब विन्टरमा सक्ने कुरा त भएन, त्यो कुरा मैले प्रश्न भनेको थिएँ। र अहिले यो काम चाहिँ हामीले हिमाल सफा गर्ने क्रममा चाहिँ साथीहरूलाई के भनेको छ भने यो मनसुनमा अब मेबाट गरौँ प्रपोज गर्दै तपाईँको सम्भव भएन जुनसुकै कारण, अब मेन त यो पेन्डेमिककै कारण नै हो। फिजिकल डिस्टेन्सिङ गर्नु पनि एमसिसिसी के अरे सिसिएमको कुरामा पनि अब फेरि अटेर गर्ने कुरा भएन, सरकारले भनेको कुरा त मान्नु त पऱ्यो। तर अहिलेको पिरियडमा चाहिँ अहिले झन्झन प्रेसर हुँदै आयो। तपाईँको नोभेम्बरसम्म, सेप्टेम्बर अक्टोबर नोभेम्बरमा ट्रेकिङ र एक्सपिडिसन गरेर बसेका साथीहरू, हाम्रा आरोही साथीहरू, मजदुर साथीहरू, इभन हामी व्यवसायीहरू अब डिसेम्बर जनवरी र फेब्रुअरी त्यसै अफ सिजन, मार्च अप्रिल मे हामी के अब ट्रेकिङ एक्सपिडिसन टुर गर्नु पाउँला भनेर हामी कुरिरहेको थियौँ। तर के भइदियो भने तपाईँको मार्चको 24बाट चाहिँ लकडाउन सुरु भयो र त्योभन्दा यसो त तपाईँको चाइनाबाट त यो जनवरीबाटै हामीलाई अलिअलि प्रभाव देख्न थालेको थियो। त्यसो हुनाले त्यो होल एउटा अटुम स्प्रिङ सिजनै साथीहरूले न व्यवसायले बिजनेस गर्न पाए, न ट्रेकिङ गाइड अथवा टुर गाइड पनि भन्छु म, यसका लगायतका क्लाइम्बिङ गाइडहरूले काम गर्न पाए गर्दाखेरि यो डिसेम्बरबाटै हाम्रा मजदुर साथीहरू अथवा आरोही साथीहरू चाहिँ यो चपेटामा चाहिँ पर्दै आएर अहिलेसम्म आएको अवस्था छ। र अहिले धेरै जसोको कल
हामीलाई सक्छ सङ्घ संस्थाले केही राहत देऊ, नेपाल सरकारले राहत देऊ, माग्दा माग्दा उहाँहरू पनि अब यो परिस्थिति हो। फेरि उहाँहरूको भाषा मैले कपी गर्दा थकित भइसकेपछि अब हामीलाई काम देऊ भनेको अवस्था हो। त्यो हुनाले हामीले यो साउनको 15 दोस्रो हप्ता अथवा अलिकति परिस्थिति हेरेर थोरै पछाडि धकेल्दाखेरि यो हाम्रो बाध्यात्मक अवस्था हो। यसको मतलब फेरि आरोही साथीहरू, मजदुर साथीहरूलाई बाटोमा लगेर अप्ठ्यारो पार्ने, उहाँलाई चाहिँ भोलि चाहिँ अकल्पनीय घटना घट्ने त्यो मनस्थिति होइन। हामी पनि व्यवसाय हौँ, म पनि ट्रेकिङ गाइड हुँदै यो ठाउँसम्म आइपुगेको हो। परिस्थिति कस्तो हुन्छ भनेको भौगोलिक हिसाबले हामीलाई सबैले थाहा छ। त्यो मानेमा हुनसक्छ साउनको दोस्रो हप्ता अथवा तेस्रो हप्तासम्म हामीले परिचालन गर्दा साह्रै कुनै ठाउँमा भौगोलिक जानै नसक्ने अवस्था भयो भने अलिक पोस्टपोन गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ सरसल्लाह गरेर पठाउने हो। किनभने हाम्रो पेसा नै यो भएको हिसाबले साथीहरूले जो काही सुझाव पनि दिनुभएको छ, आलोचना पनि गर्नुभएको छ, फेरि पनि मेरो नम्र निवेदन चाहिँ यो बाध्यात्मक अवस्था छाक टार्न गाह्रो। त्यो मानेमा हामीले फेरि एउटा ग्लोबली हाम्रा माउन्टेन कम्युनिटीहरूलाई नेपालमा त आरोहीहरूदेखि लिएर मजदुरहरू पनि फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर पनि हिमालको कामहरू त भइरहेछ भनेर पोजिटिभ भाइब मेसेज पनि दिउँ भन्ने हो। अल्टिमेटली काम गरेर साथीहरूलाई एउटा रोजीरोटीको लागि चाहिँ एउटा जोहो गरौँ भन्ने पनि हो। अफकोर्स पाउडर सेल्टरहरू रिबिल्ड होला, साइनेजहरू फिक्स गर्न सकियो, बाटो ट्रेलहरू सफा हुने भयो, पिकहरू सफा हुने भयो, बेस क्याम्पहरू सफा हुने भयो। अब यसैमा तपाईँलाई फेरि यो जोड्छु, अब यत्रो मनसुनको टाइममा सरसफाइ गरेर कसरी ल्याउने भन्ने पनि अर्को च्यालेन्ज छ। हामीले के भनिरहेछौँ भने अब यो फेरि केही कुराहरू क्लियर हुन बाँकी नै छ। नसक्ने अवस्थामा यसलाई सबै वेल प्याक्ड गरेर हामी बेस क्याम्पको अलि नजिकै गाउँतिर कहीँसम्म भाटामा चाहिँ राखेर अटोमा ओसारौँला, त्यसलाई त ठुलो कुरा भएन। तर फेरि अल्टिमेटली यही भन्छु, सबैभन्दा अहिलेको ठुलो इस्यु अब जागिर दिने, रोजगारी दिने नाउँमा बहानामा हिमाल सफा गर्न आयो भनेर पनि म्यासेज जाला, त्यसरी पनि नबुझौँ। यो बेलामा हामी अहिले प्यासन हुने बेला पनि छ र विशेष गरी हाम्रा यत्रो ठुला जनशक्तिहरूलाई चाहिँ हामीले चाहिँ जोगाएर राख्नुपर्ने हाम्रो आवश्यकता र चुनौती पनि दुईवटा भएको हिसाबले यो सँगसँगै हिमाल सफा गरौँ र साथीहरूलाई रोजगारी पनि दिउँ भन्ने हो। जस्तो अहिले यो सिजनमा तपाईँहरूले कतिवटा हिमाल लगभग सरसफाइ अभियान गर्नुहुन्छ? अब तपाईँलाई मैले अघि नै भने जस्तै जस्तो उदाहरणको लागि मकालु हिमाल चाहिँ नि हामीले हिमाल माथि क्लाइम्बिङ गरेर चाहिँ यो मनसुनको टाइम हामी रिस्क लिँदैनौँ। बेस क्याम्पसम्म जान त समस्या छैन नि त, त्यो गर्न सकियो। जनरली खुम्बु क्षेत्रमा रहेका एनिमीभित्रकै ट्रेकिङ पिक र नेपाल सरकारका चाहिँ सेल गरेको ट्रेकिङ पिकहरू हामी सम्भव भाषामा गर्छौँ। अन्नपूर्ण साइडतिरका रहेका ट्रेकिङ पिकहरूलाई पनि हामीलाई सफाइ गर्न कुनै आपत्ति छैन। गर्दाखेरि यो अब क्षेत्रगत रूपमा गर्ने कुरा पनि मैले भने, त्यो भनेको अब अलिकति त्यो भेगीय रूपमा रहेका साथीहरूलाई रोजगारी पनि दिउँ एक्सक्युज मी, र अलिकति हिमाल पनि सफा गरौँ भन्ने त्यो अभियानले गर्दाखेरि अब यसपालि एनएमएसँग रहेका 27वटा ट्रेकिङ पिक भयो र नेपाल सरकारले गरेका जस्तै तपाईँको अन्नपूर्णतिरमै थोरुङ पिक छन्, हामी एनएमए अन्तर्गतको रहँदैन, नेपाल सरकार हो, तर ट्रेकिङ ट्रायलको रुटमै पऱ्यो भने त्यसलाई सफा गर्न सक्छौँ। लाङटाङतिर पनि छन्, अहिले जुगुल हिमाल पनि पछिल्लो चरणमा अत्यन्त पपुलर छन्। त्यो ठाउँ पनि बिस्तारै त्यो गइरहेको ठाउँमा फोहोर भयो भएको छ कि हेर्न सकियो होइन। यसको साथसाथै विशेष गरी एभरेस्ट रिजनमा चाहिँ एनिमीभन्दा बाहिर नेपाल सरकारले अपरेट गरेका पिकहरूमा पनि हुनलाई जस्तो मेरा पिक भयो, आइलेम पिक भयो, लबुसे इस्टहरू, यिनीहरू चाहिँ अब बढी चढ्ने भएको हुनाले अलिक फोहोर पनि छन्। हामी त्यसैले व्यवस्था गर्छौँ। अब ठ्याक्कै सङ्ख्या त हामीले दिएको छैन, तर ट्रेकिङ पिक भएको हुनाले 27वटा ट्रेकिङ पिक प्लस नेपाल सरकारले अपडेट गरेर पिकहरू गर्दा हेरौँ न, अहिले मोटामोटी तपाईँलाई 30देखि 40वटा ट्रेकिङ पिक भनौँ कति सम्भव हुन्छ गर्दै जाउँ। अब यसपालि फेरि सरस्वती के पनि गरिन्छ भने अक्टोबर र नोभेम्बरमा पनि आजको दिनसम्मको यो कोभिड-19को यो प्रभाव हेर्दाखेरि टुरिज्म हदै 20-25% भयो टुरिस्टहरू आउलै लाग्छ भन्दाखेरि अब 75% साथीहरूको त रोजगारी नहुने भएको हिसाबले के गर्ने त भन्दा हामी त्यो काम पनि कन्टिन्यू गर्न सक्छौँ। साथीहरूलाई त अल्टिमेटली त काम चाहिएको न हो। त्यसले गर्दाखेरि फेरि यो हाम्रो सामाजिक हाम्रो दायित्व पनि हो। हामी सङ्घ संस्थाले यो बेलामा के गर्ने कसो गर्ने भनेर 3 महिना प्लस हामीले एक खालको चाहिँ बहस गऱ्यौँ, डिस्कस गऱ्यौँ होइन, उपायहरू खोज्यौँ। तर खासै अहिले यो पेन्डेमिकले चाहिँ कुनै ठोस निर्णय दिन सकेको अवस्था छैन। त्यस कारण अब विकल्पको रूपमा अब परिचालन गरेर गऱ्यो भने काम पनि भयो, रोजगारी पनि भयो। इन समग्रमा यसलाई हामीले क्यास फर वर्क भनेका छौँ। यो चाहिँ काम गर्ने साथीहरू रोजगारीमा पनि लगाउने, हिमाल सफा पनि हुने, पूर्वाधार निर्माण पनि हुने, र यसको अल्टिमेटली ओहो नेपालमा चाहिँ यत्रो आरोही ट्रेकिङ गाइड मजदुर साथीहरू रादर देन स्टकिङ एट होम अथवा अफिस दे आर इम्प्लोइड भन्ने खालको चाहिँ मेसेज पनि दिउँ भन्ने हो। अब अन्तमा मैले तपाईँलाई हिमाल सरसफाइ सम्बन्धी सोध्न छुटेको क्वेसनहरू छन् भने र तपाईँले भन्नै पर्ने कुराहरू राख्नको लागि अनुरोध गर्छु। यो बेलामा अब मलाई थाहा छ अब भेरी ब्याड न्युज, अब नेपालमा चाहिँ
कोभिड-19 को कारणले मान्छेहरू अब मृत्यु भएको सङ्ख्याभन्दा पनि सुसाइड गरेको सङ्ख्याहरू बढी हामीले पाइरहेछौँ। विशेष गरी पर्यटन क्षेत्रमा आबद्ध हाम्रा आरोही मजदुर साथीहरू, व्यवसायी साथीहरू हामी त्यति नअत्ताल्यौँ। हामीले पछिल्लो चरणमा 22वटा पर्यटन क्षेत्रका छाता सङ्घ सङ्गठन मिलेर थमेल पर्यटन विकास परिषदको नेतृत्वमा अहिले थमेलबाट यो अधिराज्यव्यापी हामीले अभियान लान खोजिरहेछौँ। त्यसको उद्देश्य पनि हो सबै छाता सङ्गठन मिलेर थमेलमा एटलिस्ट थमेलबाट सुरु गरौँ भनेर यो लकडाउन सुरु भएको मितिबाट कम्तीमा 1 वर्षलाई अब कहीँबाट पनि तिर्न सक्ने ठाउँ छैन। यो ब्याङ्कमा लोन माग्दा पनि पाउने सम्भावना देखाएको छैन। सरकारले त्यो 50 अरबबाट चाहिँ नि यो लोन लिने भन्ने व्यवस्था पनि अब अहिलेसम्म त केही अगाडि बढाएको छैन नि। यो कारणले गर्दाखेरि घरपेटीहरूलाई, घरधनीहरूलाई 50%को 1 वर्षको लागि भाडा फ्री र थमेलमा एटलिस्ट चाहिँ नि बिजुली र इन्टरनेट सेवालाई पनि 50% वा अलिक विशेष छुट लगायत यो बिचमा घर भाडा नबढाइदिनु भनेर पनि हामीले अभियान चलाइरहेछौँ। यो फेरि व्यवसायीलाई नै हो। अब अल्टिमेटली यो थमेल जोगाउँ भन्ने अभियान पनि हो। थमेल जोगिँदै गर्दा घरधनीहरू पनि जोगिन्छन्, व्यवसायी पनि जोगिन्छन्, त्यो भनेको फेरि मजदुर साथीहरू पनि जोगिन्छन्। यो अभियानमा सबैले साथ दिउँ पनि भन्न चाहन्छ र विशेष गरी यो पर्वतीय पर्यटनसँग जोडेका मलाई थाहा छ हामी व्यवसायीहरू पनि एकदमै यो बेला के गर्ने भन्ने खालको अन्यल छ। हामी सबै प्यासन हौँ र विशेष गरी हामीसँग जोडेका आरोही र आरोहणमा चाहिँ नि सहयोग गर्ने सहयोगी साथीहरू अथवा मजदुर साथीहरू हामीले नेपाल पर्वतारोहण सङ्घले सक्नेसँग नेपाल सरकारसँग विभिन्न के उपाय हुन सक्छन् भनेर खोजिरहेछौँ। मिडिया साथीहरूले पोजिटिभली मेसेज दिइरहनु भएको छ। यतिखेर हामी कहीँ कतै आलोचना नगरौँ, सुझावको अपेक्षा गर्छौँ। एनएमएमा चाहिँ लिखित रूपमा मौखिक रूपमा मलाई फोन गर्नुहोस्, हाम्रो अध्यक्षलाई फोन गर्नुहोस्, अन्य पदाधिकारी गर्नुहोस्, सुझाव सङ्कलन गरौँ र यो काम चाहिँ हामी कलेक्टिभली जाने हो। फेरि सङ्घ मात्रै जाने होइन र फेरि प्युरली यो पनि क्लियर गरौँ यो प्युरली नेपाल सरकारले नेतृत्व गर्ने काम हो। कमसेकम यो चाहिँ हामीले पर्यटन मन्त्रीज्यू, सचिवज्यू, डिजी साहबलाई सबै कलेक्टिभली भेटिसकेपछि मन्त्रीज्यू नै होइन अब चाहिँ यो हिमाल चाहिँ कमसेकम यो हिमालका आरोहीहरूलाई चाहिँ हामीले केही गर्नुपर्छ, सबैलाई गर्नुपर्छ। तर यो एटलिस्ट चाहिँ माउन्टेन टुरिज्ममा चाहिँ के गर्नुपर्छ, यो क्लिनिङ क्याम्पेनबाट सुरु गरौँ भनेर यो साँच्चै हो भने मन्त्रीज्यूको इन्ट्रेस्ट हो र अल्टिमेटली फेरि सबैको लागि राम्रो हो। त्यस कारण यो काम एनएमएले नेतृत्व मात्र गर्ने हो, नेपाल सरकारको कार्यक्रम हो। तर एनएमएसँग पनि रहेको केही बजेट चाहिँ हामी लगानी गरेर गर्ने हो। त्यस कारण सबै यो बेलामा अप्टिमिस्टिक हौँ। अलिकति प्यासन रहन जरुरी छ। एक दिन त कसो नफर्केला होइन, हामी समयमा रहने जरुरी छ। यद्यपि यो समस्या भनिराखेर जरुरी छैन। हामीलाई अत्यन्त यो चाहिँ यतिखेर चाहिँ के गर्ने कसो गर्ने भन्ने अनुकूल अवस्था छ। बट लेट्स बी प्यासेन्स होइन, सबै अप्टिमिस्टिक हौँ, पोजिटिभ हौँ। टुरिज्म ल्याउनको लागि त अब कमसेकम चाहिँ नेपालमा रेस्ट्रिक्टेड एरियादेखि लिएर पिक क्लाइम्बिङको चाहिँ नि 1 वर्षलाई चाहिँ नि यो रोयल्टीमा थोरै हेरफेर गरेर टुरिज्म अलि ल्याउन सकिन्छ भन्ने खालको चाहिँ हामी छलफल भइरहेछ। यद्यपि त्यो औपचारिक रूपमा सरकारलाई हामीले त्यो लिखित रूपमा दिनु पाएको छैन। उपाय त केही त खोज्नु पर्यो नि। र अघि पनि भने मैले यो आरोहीहरूलाई यत्र जनशक्तिहरूलाई कसरी रिटेन गर्ने, कसरी चाहिँ उहाँलाई रोजगारी दिने भन्नेको बारेमा छलफल भइरहेछ भने यो पेन्डेमिकको कारणले बेसिक माउन्टेन ट्रेनिङ र माउन्टेन लिडर कोर्स पनि अगाडि बढिरहनु छैन। हाम्रो चाहिँ यो बेसिक माउन्टेन ट्रेनिङ त आधा भइसक्नु पर्ने जुनको फर्स्ट विकबाट त्यो अड्किरहेछ। त्यसलाई अब यो फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर भने पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर त्यसलाई पनि अगाडि बढाउने भन्ने लगायत अन्य रेगुलर कामहरू र अब बिस्तारै यो कार्य समितिको पनि अब कार्यकाल सकिन लागेको छ। अब छलफल गरेर के कसो गर्न सकिन्छ, नयाँ कार्यक्रमहरू हाम्रो थुप्रै पाइपलाइनमा छन् र माउन्टेन टुरिज्म फेरि पनि फर्किन्छ भनेर हामी सबै लागौँ, आशावादी रहौँ। र यो विशेष गरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनवरत रूपमा चाहिँ यो पर्वतीय पर्यटनसँग र विशेष गरी हामीसँग जोडिएका चाहिँ आरोही साथीहरूको रूपमा तपाईँले लेखिरहनु भएको छ, टेलिभिजनबाट प्रसारण गराउनु भएको छ। तपाईँहरू सबै पत्रकार, तपाईँ लगायत सबै पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो बेला अलिक पोजिटिभ भाइब दिने बेला हो। हामी सबै लाग्दाखेरि मैले अस्ति एउटा पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, पर्यटन बज्दाखेरि भन्न मिल्ने नमिल्ने फेरि पत्रकार साथीहरू पनि धेरै मानेमा जोडिएको हुन्छ। यो अभियानमा हामी पत्रकार, यो पर्यटन व्यवसायी तपाईँले भन्नु त हुन्न, तर पर्यटन व्यवसायीलाई जोगाउने अथवा पर्यटनलाई जोगाउने कुरामा हामी लागौँ। तपाईँहरूको यो शक्तिवान कलम कहीँ न कहीँ धेरै मानेमा पर्यटनसँग पनि जोडिएको छ। तपाईँहरूको सहयोगको पनि म अपेक्षा गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। आज हामीले विशेष गरी हिमाल सरसफाई अभियानको विषयमा कुराकानी गऱ्यौँ नेपाल पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङसँग। आजको कार्यक्रम म यहाँ टुङ्ग्याउन चाहन्छु। यतिन्जेल कार्यक्रम हेरेर साथ दिने सम्पूर्णलाई विशेष धन्यवाद दिन्छु। हवस् त, नमस्ते।